2023 को पहिलो साताबाट सुकुना गोल्ड कपलाई सुरु गर्ने भन्ने आजको सभाले निर्णय लिएका छौँ र हामीले यसचोटि पनि 20 टिमलाई यहाँ खेलाउनेछौँ र यो पनि एउटा नौलो चिज हामीले के गर्दैछौँ भने नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, म सुरेन प्रधान, सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका महासचिव, र आज हामीले सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको एक सभा संस्थाका अध्यक्ष स्नेही भाइ अशोक प्रधानज्यूको अध्यक्षतामा यहाँनिर अहिले भर्खरै मात्र सम्पन्न गरिसक्यौँ र हामीले भर्खरै 8 नोभेम्बरको दिनमा हाम्रा जिटिए चेयरम्यान स्नेही भाइ श्रीमान अनित थापाज्यूसँग भेटघाट गरेर यो 16 सुकुना गोल्ड कपबारे उहाँसँग पनि चर्चा गरिसकेका छौँ र यो हामीले आगामी जनवरीको पहिलो साता, जनवरी 2023 को पहिलो साताबाट सुकुना गोल्ड कपलाई सुरु गर्ने भन्ने आजको सभाले निर्णय लिएका छौँ र हामीले यसचोटि पनि 20 टिमलाई यहाँ खेलाउनेछौँ र यो पनि एउटा नौलो चिज हामीले के गर्दैछौँ भने भोकल फर लोकल, हामीले स्थानीय खेलाडीलाई नै हामीले प्राथमिकता दिनुपर्छ भन्ने त्यो कुरोलाई ध्यानमा राख्दै योपालि सुकुना गोल्ड कपमा अंशग्रहण गर्ने टिममा नेपाल, भुटान र बङ्गलादेशको टिम छोडेर अरू यो लोकल टिमहरूले एउटै पनि फोरेनर्स प्लेयर्सलाई खेलाउनु पाउँदैन। हामी एउटै क्लबलाई पनि नेपाल अथवा विदेशी हप्सीहरू खेलाउन दिँदैनौँ भनेर आजको सभाले निर्णय लिएका छौँ र सम्पूर्ण टिमहरूलाई जसले पनि यहाँनिर पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूलाई हामी यो अगावै जानकारी गराउन चाहन्छौँ कि यस वर्षबाट लोकल टिमहरूले एउटै पनि फोरेनर्स प्लेयर यहाँ सुकुना गोल्ड कपमा खेलाउनु पाउनु हुने छैन र जति हामीलाई शङ्का लाग्यो या कतैबाट त्यस्तो सुन्यौँ भने त्यो प्लेयरको फेरि हामी त्यहाँनिर आधार कार्डहरू पनि चेक गर्नेछौँ र यो जानकारी गराउन चाहन्छौँ कि हामी यो स्थानीय खेलाडीलाई नै मौका दिने र स्थानीय खेलाडी नै यो सुकुना गोल्ड कपबाट निक्लोस्, अगाडि निक्लेर जाओस् भन्ने हाम्रो ध्येय हो र सम्पूर्णलाई यो कुरोलाई बुझिदिएर सुकुना गोल्ड कपलाई सहयोग गरिदिने म अपिल गर्दछु र यो सुकुना गोल्ड कप तपाईँहरूको सहयोग बिना, जिटिएको स्पेसियली जिटिएको सहयोग बिना यो हुन सक्दैन र स्पेसियली हाम्रो जिटिएको चेयरम्यानज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँसँग हाम्रो भेट भइसकेको छ र अरू अरूले पनि ज जसले पनि सहयोग गरिदिनुहुन्छ यहाँनिर हामी एकदम स्वागत गर्नेछौँ र सम्पूर्णलाई सुकुना गोल्ड कपमा सहयोग गरिदिने हामी आग्रह गर्दै योपालि पनि नामी दामी टिमहरू रहनेछ अनि यो लोकल टिम बाहेक बाहिरबाट पनि टिमहरू रहनेछ तर यो फोरेनर्स प्लेयर चाहिँ हुँदैन भन्ने मात्रै हो, तिनवटा त्यो नेपाल, भुटान, बङ्गलादेशको टिम छोडेर अरू हामीले लोकल टिममा चाहिँ अब हामीले फोरेनर्स प्लेयरलाई दिँदैनौँ भन्ने छ र तपाईँहरूले सहयोग गरिदिने हामी अपिल गर्दछौँ। धन्यवाद।